दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दर्शकवृन्द, आज हामीले नबिल बैंकको 117 वटा शाखाहरूमध्ये गल्ची शाखा, गजुरी शाखा र ग्वार्को शाखा सम्बन्धी रिपोर्ट तयार पारेका छौं। प्रस्तुत छ यसै सम्बन्धी एक सामग्री। नेपालको बैंकिङ सेक्टरमा पहिलो कमर्सियल बैंकको रूपमा नबिल बैंक लिमिटेडले जुलाई 1984 देखि कारोबार सुरु गरेको हो। प्रतिष्ठित व्यापारी घरानाका व्यक्तिहरूको संलग्नता रहेको यस बैंकले कार्य शुभारम्भको 36औं वर्षको दौरानमा उल्लेख्य सफलता प्राप्त गरिसकेको छ। दक्ष, पारदर्शी र शीघ्र निर्णय क्षमता भएको बलियो व्यवस्थापन, कर्मचारीहरूको सही छनौट र छिटो छरितो अनि सरल बैंकिङ सुविधा नै हुन् यस नबिल बैंकका विशेषताहरू। त्यस्तै बैंकले आफ्नो सेवाको दायरालाई फराकिलो पार्न नेपाल अधिराज्यभर 119 वटा शाखा सञ्चालनमा ल्याइसकेको छ। अझै शाखा विस्तार गर्ने योजनामा रहेको पनि छ। नबिल बैंक नेपालको एउटा सफल र अग्रणी वाणिज्य बैंकको रूपमा चिनिन्छ। यो बैंक संयुक्त लगानीमा खुलेको मुलुककै पहिलो बैंक पनि हो। यसर्थ पनि मुलुकको बैंकिङ क्षेत्रमा यसले आफ्नो अलग्गै पहिचान र ब्रान्ड भ्यालु बोकेको छ। काठमाडौँको दरबार मार्ग स्थित बिना मार्गमा प्रधान कार्यालय रहेको यस बैंकको 119 शाखा मध्ये आज हामी काठमाडौँ बाहिर धादिङ जिल्लामा अवस्थित नबिल बैंक गल्ची शाखा, नबिल बैंक गजुरी शाखा र ललितपुरमा अवस्थित नबिल बैंक ग्वार्को शाखाको बारेमा जानकारी दिँदैछौँ। ग्रामीण क्षेत्रमा सरल ढङ्गले अत्याधुनिक बैंकिङ सुविधाको पहुँच पुर्याउनु यस बैंकको मुख्य विशेषता हो, जसका कारण बैंकले ग्राहकहरूबाट राम्रो प्रतिक्रिया र विश्वास प्राप्त गरेको छ। अहिले बैंकले एटीएम, एबीबीएस, मोबाइल बैंकिङ र ई बैंकिङ जस्ता अत्याधुनिक बैंकिङ सुविधाहरू प्रदान गर्दै आइरहेको छ। आफ्नो सेवाको दायरालाई फराकिलो पार्न धादिङको गल्छीमा विक्रम सम्वत 2076 साल माघ 7 गते नबिल बैंकले शाखा विस्तार गरेको हो। स्थापनाको छोटो अवधिमै 7 करोड निक्षेप सङ्कलन र 1000 भन्दा बढी ग्राहकहरूले सरल बैंकिङ सुविधा उपभोग गरिरहेका छन् यस गल्छी शाखाबाट। हाम्रो गल्छी शाखा चाहिँ 76 सालको माघ 7 गते ओपनिङ गरेको हामीले। त्यसपछि तपाईँको 2 महिना जति रनिङ भएपछि हाम्रो लकडाउन भयो अनि हाम्रो बिजनेस त टेन्टेटिभ हामीले सुरु गरेको भनेको साउन 1 गतेबाट मात्रै हो। नबिल ब्याङ्क तपाईँको प्राइभेट सेक्टरको पहिलो ब्याङ्क नै भइहाल्यो। अनि अब ब्याङ्किङ डेभलपमेन्टमा चाहिँ एउटा नयाँ इरा नै नबिल ब्याङ्कले सुरु गरेको हो। तपाईँको ब्याङ्किङ मोडर्न ब्याङ्किङ सर्भिस भनौँ न, मोडर्न ब्याङ्किङ सर्भिस चाहिँ हामीले सुरु गरेका हौँ। नवीनतम चाहिँ सेवा र सुविधाहरू ग्राहक वर्गलाई हुने हिसाबको, ग्राहकमुखी हिसाबको सेवाहरू चाहिँ हामीले दिने भएर चाहिँ मान्छेहरूले हामीलाई अलिकति ट्रस्ट पनि बढी गर्नुहुन्छ र सेवा सुविधा अलिक सरल र सजिलो हिसाबको हुन्छ हाम्रोमा चाहिँ। एउटा ट्रान्जिट पोइन्ट जस्तो भयो एउटा हजुरको यो टिमुरे काठमाडौँ तराई जोड्ने एउटा ट्रान्जिट पोइन्ट जस्तो भयो। यसमा चाहिँ तपाईँको ट्रेडिङ युनिटहरू पनि छ। बेसिकल्ली एग्रिकल्चर सेक्टर नै छ बढी छन त। यहाँ तरकारी खेतीहरू यताउति छ अनि बाख्रा पालन, भैँसी पालन त्यस्तो पनि छ। यो सबै वर्गलाई हुने चाहिँ हामीहरूका लोन छ। तपाईँको कृषि कर्जा पनि हामीले यहाँबाट लगानी गरेका छौँ। कृषि कर्जा भयो, तपाईँको नारी उद्यम कर्जाहरू भयो, त्यो सहुलियत कर्जा अन्तर्गत पर्छ, त्यो पनि प्रवाह गरेका छौँ। अब ट्रेडिङ युनिटहरूलाई हुने बिजनेस लोनहरू भयो, एलसी ग्यारेन्टी, सबै किसिमका सुविधाहरू चाहिँ हामीले यहाँबाट प्रोभाइड गर्छौँ। एउटा फुल फ्लेजमा नै हामी चाहिँ सञ्चालित छौँ। लोनको पोर्टफोलियो चाहिँ हाम्रो 8 करोड जति छ। अनि 8 करोडमा तपाईँको हामीले कृषि कर्जाहरू 70 लाख जति, महिला उद्यम कर्जा र कृषि कर्जा गरेर 70 लाख हामीले लगानी गरेका छौँ। अरू भनेको चाहिँ भेहिकल कर्जा भयो, घर कर्जा, अनि त्यसपछि व्यक्तिगत कर्जाहरू अनि बिजनेस युनिटलाई हुने लोनहरू हामीले प्रोभाइड गरेका छौँ। बैंकले दिइरहेको सेवा सुविधा र ग्राहकहरूको चाहना अनुसारको योजनाहरूको कारण यस गल्छी शाखाले सफलता प्राप्त गरेको हाम्रो ठम्याइ छ। केही कुराकानी गरौँ गल्छी शाखाबाट कारोबार गर्दै आइरहेका ग्राहकहरूसँग। एकदमै राम्रो लाग्यो, किनकि पहिला हामी चाहिँ नबिल बैंकको रेन्जको लागि वाणिज्य बैंक गजुरीसम्म पुग्न पर्थ्यो। अब अहिले जस्तो वाणिज्य बैंककै रेन्जमा चाहिँ अब नबिल बैंक आयो, त्यसको लागि धेरै राम्रो लाग्यो हामीलाई। यो गल्छीमा योभन्दा अगाडि जुन बैंकहरू थिए
त्योभन्दा बढी यो नोबेल ब्याङ्क आएपछि त्योभन्दा बढी सुविधा सेवा पाएको चाहिँ हामीले पाएको छौँ र यसै गरी हामीले कर्जाहरू लिनु पनि अरू ब्याङ्कमा भन्दा एकदम सहुलियत र झन्झट नभइकन एकदम छिटो होइन हामीले सोचेभन्दा एकदम राम्रो मानेको छौँ र बैङ्कहरू त अरू पनि थिए त्योभन्दा हामीले यसलाई चाहिँ फरक हिसाबको चाहिँ र राम्रो बैङ्कको रूपमा चाहिँ हामीले लिएका छौँ नोबेल ब्याङ्क। सेवालाई थप विश्वसनीय र व्यवस्थित बनाउन भौतिक पूर्वाधार र संरचनाहरूको निर्माणलाई ब्याङ्कले प्राथमिकतामा राख्दै आएको छ। सबै सर्वसाधारणमाझ ब्याङ्किङ सुविधाको पहुँच पुर्याउन यस ब्याङ्कले विभिन्न बचत कार्यक्रमहरू ल्याएको छ। विभिन्न बचत कार्यक्रम अन्तर्गत आकर्षक ब्याज दर यस ब्याङ्कले बचतकर्ताहरूलाई दिँदै आइरहेको छ भने कर्जातर्फ पनि विभिन्न शीर्षकमा न्यूनतम ब्याज दरमा कर्जा उपलब्ध गराउँदै आइरहेको छ। व्यक्तिगत, व्यावसायिक, शैक्षिक, वैदेशिक रोजगार, कृषि, हाउजिङ, हायर पर्चेज गरी सबै क्षेत्रमा सरल ढङ्गले कर्जा प्रवाह गरी लगानी गर्दै आइरहेको यस ब्याङ्कले बालबालिकाहरूदेखि लिएर वृद्ध, विद्यार्थीहरूदेखि लिएर व्यापारी, कर्मचारीहरूदेखि लिएर सर्वसाधारण सबैलाई लक्षित गरी विभिन्न बचत कार्यक्रमहरू ल्याएको छ। धेरै प्रकारका डिपोजिट प्रोडक्टहरू छन्। तपाईँको बाल बचत भयो, त्यसपछि नारी बचत भयो, स्टुडेन्ट सेभिङ, अनि अहिले न्यू जेएनएन एकाउन्ट भन्ने नयाँ आएको छ। त्यसपछि अलि पाको ग्राहकहरूको लागि चाहिँ ज्येष्ठ बचत भनेर छ। अनि प्रिमियम अलिकति बढी ब्याज दिनको लागि नारीहरूको लागि चाहिँ फेरि प्रिमियम नारी बचत भन्ने पनि छ सर। त्यसमा हाम्रो अलि इन्ट्रेस्ट चाहिँ बढी खोज्ने ग्राहकहरूको लागि नोबेल बचत भनेर हामीले त्यो पनि छ हाम्रो। त्यसपछि हाम्रो त्यो संस्थामा काम गर्ने कर्मचारीहरूको लागि भनेर प्रिमियम पेरोल सेभिङ एकाउन्ट छ। त्यसमा चाहिँ हामीले होम लोनको पनि सुविधा अहिले नयाँ गरेका छौँ। यो तपाईँको त्यो लोन चाहिँ तपाईँको फोनको एपबाट नै उहाँले चाहिँ 1 लाखसम्मको लोन एप्लाई गर्न सक्नुहुन्छ। त्यो चाहिँ अब ब्याङ्किङ हाम्रो नेपालको चाहिँ ब्याङ्किङमा चाहिँ हामी नै पहिलो छौँ। त्यसमा चाहिँ ग्राहकहरूलाई मर्कामा पारी यथेष्ट मुनाफा आर्जन गर्नु नबिल ब्याङ्कको नियत होइन। नबिल त चाहन्छ सर्वसाधारणहरूसँग रहेको सम्पत्तिको सुरक्षासँगै उनीहरूलाई त्यसको प्रतिफल दिन सर्वसाधारण जनताहरूमाझ छरिएर रहेको पुँजीलाई एकत्रित गरी त्यसलाई उपलब्धिमूलक कार्यमा लगानी गर्ने र त्यसको प्रतिफल सर्वसाधारणहरूलाई पनि दिने उद्देश्य अनुरूप यस ब्याङ्कले विक्रम सम्वत 2076 साल असोज 28 गतेदेखि धादिङ जिल्लाको गजुरीमा आफ्नो शाखा सञ्चालनमा ल्याएको हो। ग्रामीण भेगमा स्थापना भएर पनि अत्याधुनिक ब्याङ्किङ सुविधा प्रदान गर्न सफल गजुरी शाखामा पनि ग्राहकहरूको आकर्षण राम्रो पाइन्छ। 1500 भन्दा बढी ग्राहकहरू आबद्ध यस गजुरी शाखामा निक्षेप सङ्कलनमा 6 करोड र कर्जातर्फ 7 करोड रहेको छ। नोबेल ब्याङ्क गजुरी शाखा चाहिँ 2076 साल असोज 28 गते स्थापना भएको। लोनको कुरा गर्नुपर्दा चाहिँ मैले चाहिँ हामीले यहाँबाट हाउसिङ लोन र मोर्गेज लोन चाहिँ अलि व्यापार गरेको छौँ र सँगसँगै हाम्रो यो अहिले सब्सिडाइज लोन भनेर जुन निकालेको छ त्यसमा पनि हामी अलिकति त्यसमा नै अगाडि बढेको छौँ। अनि डिपोजिटको कुरामा गर्ने चाहिँ हाम्रो विभिन्न सेभिङ अकाउन्टहरू पनि छ। त्यसमा प्राय गरेर नर्मल सेभिङ, अनि यो नोबेल जेन अकाउन्ट, अनि नारी बचत, अनि बाल बचत जस्तो बचतहरू लगायत अनि हाम्रो एफडीजहरू पनि यहाँबाट गरेको छ। हामी चाहिँ यो गाउँपालिका जुन अन्तर्गतमा हामी यहाँ स्थापना भयो र यस सँगसँगै चाहिँ हामीले गाउँपालिकासँगै कार्यान्वयन गरेर चाहिँ हामीले यो सामाजिक सुरक्षा भत्ता चाहिँ हामीले वडा नम्बर 5 को हामीले यहाँबाट खोलेका छौँ, जसमा चाहिँ हाम्रो लगभग 430 जनाको चाहिँ हामीले खाता खोलेर र अस्ति हाम्रो यो दसैँ अगाडि चाहिँ हामीले गाउँठाउँमा गएर वितरण पनि गरेका छौँ। हामी गजुरीको धादिङ जिल्लामा गजुरी ठाउँमा आएको छौँ र यहाँका ग्राहकहरूलाई हामी के भन्न चाहन्छौँ भने उहाँको रिक्वायरमेन्ट अनुसार अनि हाम्रो जुन पोलिसीले दिनेमा चाहिँ हामी उहाँलाई सर्भिस दिन तत्पर छौँ। गजुरी शाखाको रिपोर्टिङको क्रममा नबिल ब्याङ्क धादिङ जिल्लामा आएर आफूहरूलाई धेरै सजिलो र फाइदा भएको बताउँछन्
नबिल ब्याङ्क गजुरी शाखाका ग्राहकहरू। धेरै सेवा सुविधा लिन पाइरहेका छौँ। धादिङ जिल्लामा पहिलोचोटि गजुरीमा नबिल ब्याङ्क खोलेको हो। यसमा अब वैदेशिक रोजगारको जानको लागि डकुमेन्टहरू यहीँबाट पेस गर्न मिल्ने भएकाले धेरैजनाले यहाँबाट चाहिँ सेवा सुविधा पाइरहेका छौँ। हामीलाई धेरै सहयोग मिलिरहेको छ यस ब्याङ्कबाट। अरू ब्याङ्कहरूमा जाँदाखेरि लगभग आधी घन्टा 1 घन्टा जस्तो बस कुर्नुपर्ने अवस्था हुन्छ। यो ब्याङ्कमा आउँदा त्यति कुर्नुपर्ने अवस्था हुँदैन, छिटो छरितो हुन्छ, कामहरू पनि एकदम फास्ट हुन्छ। मैले चाहिँ योभन्दा अगाडि चाहिँ अरू ब्याङ्कसँग गर्दै थिएँ, कारोबार गर्दै थिएँ। यहाँको मतलब स्टाफको व्यवहार देखेर मतलब सबै योहरू देखेर पहिलेदेखि मेरो अलरेडी नबिल ब्याङ्कमा स्टार्टिङमा मैले नबिल ब्याङ्कमै एकाउन्ट ओपन गरेको हो। त्यसमाथि अरू ब्याङ्क पनि थियो। अरू व्यवहार राम्रो छ अहिलेसम्म। त्यो व्यवहारले गर्दाखेरि मैले अरू ब्याङ्कबाट सबै कुरो मेरो कारोबार यसमै गर्दैछु, यसमै ट्रान्सफर गर्दैछु। अरू व्यवहार र अरू काम गराइ फास्ट छ र अलिकति सहुलियत पनि अरू ब्याङ्कको उसमा चाहिँ अलिकति सहुलियत पनि फेसिलिटी पनि अलिक हो कि जस्तो लागेर चाहिँ म यसमै चाहिँ धेरै विचार गर्छु। अरू पनि ब्याङ्कबाट मेरो पहिला कारोबार थियो होइन। त्यहाँ चाहिँ अहिले चाहिँ उहाँको ब्याङ्कहरूको पोलिसीले गर्दाखेरि ब्याजको रेटहरूमा चाहिँ घटबड भइराख्ने, विदाउट एनी इन्फर्मेसन इन्ट्रेस्ट बढाइदिने अथवा चाहिँ यो डकुमेन्ट भएन भन्ने कुरा हुन्थ्यो। नेबिल ब्याङ्कमा के गर्दा स्टेबल छ, यहाँ एउटा प्रिन्सिपलमा हिँडिरहेको हुन्छ। एउटा ब्याङ्कको एउटा पोलिसी छ, त्यो पोलिसीको अन्डरमा गर्दाखेरि ब्याङ्कका कर्मचारी म्यानेजर्सहरू पनि कुराले टाइमली त्यसलाई चाहिँ इन्ट्याक्ट रेस्पोन्स गर्ने र त्यो अनुसार डकुमेन्टेसन गर्दाखेरि हामीले अरू ब्याङ्कबाट यहाँ चाहिँ सहज छ। इन्ट्रेस्ट रेटहरूमा पनि हामीले अब भनौँ न 3 महिनामा टाइमली इन्फर्मेसन आउँछ, हरेक कुरा चाहिँ प्रोपर इन्फर्मेसन दिनुहुन्छ। त्यसले गर्दाखेरि अरू ब्याङ्कबाट हामीले यहाँ कारोबार गर्ने सहज छ र हामीले चाहिँ एउटा स्थिर अनुभूति हुन्छ। त्यहाँ कुनै इन्ट्रेस्ट रेटहरूमा गडबड हुने अथवा चाहिँ कुनै विदाउट एनी पिरियड नोटिस पनि हामीले नोटिसै पठाइदिने त्यस्तो छैन। ब्याङ्कबाट त हामी खुसी नै छौँ, खुसी भएर नै कारोबार गरिरहेछ र ब्याङ्कले दिने सेवा सुविधाहरूमा चाहिँ हामीले चाहिँ फुल्ली सेटिस्फाई छौँ। यसमा कुनै चाहिँ समस्या छैन। अनि हाम्रो कारोबार सरस्वती काठ उद्योग फर्निचर हो। अब हाम्रो केही सानोतिनो लोनको लागि पनि सजिलोले हाम्रो हुन्छ, धेरै सहयोग हाम्रो पाउँछ। हाम्रो जति सर स्टाफ सबैले चिन्जान भएछ, धेरै पुरानोदेखि चिन्जान छ। एकदम राम्रो मलाई लागेछ। धेरै छिटोभन्दा छिटो काम हुन्छ। लोनको लागि गर्दाखेरि 2-3 दिनमा लोन पास हुन्छ। मलाई धेरै खुसी लाग्छ कि जे काम भनेपछि हाम्रो छिटो समयमा हुन्छ हैन। त्यही मेरो खुसी लाग्छ। सबै स्टाफ एकदम मिलनसार हुनुहुन्छ, केही कसैले केही भन्दैन, एकदम मिल्ने हुन्छ नि। जे एउटा कुरा सोद्धाखेरि 10वटा सुझाव दिने, त्यो हाम्रो धेरै खुसी लाग्छ। यी प्रतिक्रियाहरूबाट पुष्टि हुन्छ ब्याङ्कको कार्य कौशलता। उक्त प्रतिक्रिया ब्याङ्कको ललितपुर स्थित ग्वार्खो शाखाबाट कारोबार गर्दै आइरहेको ग्राहकहरूको हो। बालकुमारी ग्वार्खो सहरी क्षेत्र अन्तर्गत पर्ने भएकाले कृषि, वैदेशिक रोजगार, वैदेशिक अध्ययन, मोटर खरिद, घरजग्गा, उद्योग कल कारखाना सञ्चालन जस्ता कार्यका लागि यहाँका जनताहरूलाई कर्जाको आवश्यक पर्दछ र यस क्षेत्रका बासिन्दाहरू यी र यस्ता प्रकारका अन्य हरेक आवश्यकताहरू नबिल ब्याङ्कको यस ग्वार्खो शाखाले सरल ढङ्गले पुरा गरिदिँदै आएको छ। 2011 जनवरीदेखि सञ्चालनमा आएको यस शाखामा अहिले निक्षेप सङ्कलनतर्फ झन्डै 1 अरब 40 करोड, लोनतर्फ 65 करोड रहेको छ। ग्राहकहरूबाट प्राप्त प्रतिक्रिया र सहयोगले नबिल ब्याङ्क ग्वार्खो शाखालाई थप ऊर्जा प्रदान गरेको छ। हामीले 2011 जनवरीबाट हामी सुरु गरे हो चाहिँ ग्वार्खो शाखा अपरेसन सुरु गरे हो। सुरुमा हाम्रो कन्सेप्टहरूको कस्तो थियो भने सुरुमा चाहिँ भ्यालीभित्र चाहिँ ब्रान्चहरू चाहिँ सेन्टरमा चाहिँ नि हाम्रो एसएमईहरू युनिटहरू होइन बिजनेस ब्याङ्कको युनिटहरू भएको हुनाले ब्रान्चहरू चाहिँ अपरेसन फोकस हुने र डिपोजिट कलेक्सन गर्ने भन्ने कन्सेप्टमा ब्रान्चहरू सुरु भएको थियो पहिला सुरुमा 2011मा। अब त्यसपछि बिस्तारै हजुरको चाहिँ मार्केटको डिमान्ड र चाहिँ आवश्यकताहरू बढ्दै गएपछि हामीले चाहिँ सबै सेक्टरमा चाहिँ फुल फ्लेज ब्याङ्किङ हामी सुरु गऱ्यौँ।
अब अहिले चाहिँ हामी सबै अब डिपोजिटमा लोनमा सबै सेक्टरमा हामी चाहिँ काम गर्छौँ। त्यो सेक्टर हेर्ने हो भने चाहिँ हामीले त सबै लोनहरू हामीले दिएका छौँ। जस्तो हजुरको अटो लोन, होम लोन, एजुकेसन लोन, अब बिजनेस लोन होइन। अनि हजुरको अब अहिले चाहिँ राष्ट्र ब्याङ्कको पोलिसी अनुसार हामीले चाहिँ इन्ट्रेस्ट सब्सिडी लोनमा पनि काम गर्नुपर्ने हुनाले अब त्यो पनि हामीले सहज रूपमा हामी दिइरहेछौँ। र यसमा सेक्टरको कुरा हामी गर्छौँ भने हजुरको चाहिँ हामीले एग्रिकल्चर सेक्टरमा तरकारी खेतीदेखि लिएर जसको टुरिज्ममा रेस्टुरेन्टहरूलाई र चाहिँ बिजनेस एसएमईहरूलाई पनि हामीले चाहिँ काम गरिरहेको छौँ। एसएमईहरूमा पनि हामी लोन दिइरहेछौँ। अब अहिले मेनली हजुरको हाम्रो भन्नुपर्दा अब अहिले चाहिँ नि सेभिङ प्रोडक्टहरू हामीसँग चाहिँ धेरै किसिमका छन्। जस्तो एउटा चाहिँ नि रेमिटेन्स एकाउन्ट, नेभल पेरोल जसलाई स्यालेरी एकाउन्ट भन्छौँ हामी, बाल बचत, नारी प्रिमियम, स्टुडेन्ट सेभिङ, ज्येष्ठ बचत, सेयर होल्डर खाता भनेर हामी दिएका छौँ, नबिल बचत भनेर दिएका छौँ। त्यसमा चाहिँ हजुरको चाहिँ आफ्नै एउटा चाहिँ नि स्पेसिफिक उहरू छ, त्यसको चाहिँ नि विशेषताहरू रहेको छ। अब हामीले चाहिँ रेमिटेन्स एकाउन्ट भनेर चाहिँ वर्करहरू मेनली चाहिँ विदेशमा काम गर्न जाने वर्करहरूको एकाउन्ट चाहिँ हामीले खोलेका छौँ। त्यो चाहिँ लगभग चाहिँ 3200को हाराहारीमा त्यस्तो एकाउन्टहरू छ। उहाँहरूलाई चाहिँ सहज होस् भनेर बाहिर विदेशमा गएर चाहिँ नि आफ्नो एकाउन्टमा आफैले पैसा जम्मा गर्नलाई सहज होस् भन्ने हिसाबले हामीले त्यो सुरुवात गरेको हो। र त्यसमा चाहिँ नि मेनली चाहिँ कोरिया जाने इम्प्लोइहरूको एकाउन्टहरू हामीसँग छ। त्यो एउटा चाहिँ अरू सबै खालको सेभिङ प्रोडक्टहरू हामीसँग रहेको छ। प्रतिस्पर्धी बजारमा आफूलाई चुस्त राख्न नबिल ब्याङ्कले नयाँ योजनाहरू ल्याउँदै आएको छ। ठाउँ र परिवेश अनुसारका बचत कार्यक्रमहरू लगायत कोरिया जाने कामदारहरूलाई जानु अगाडि ब्याङ्क अकाउन्ट खोलेर जाँदा सहज हुनेदेखि लिएर अन्य कामहरूमा पनि नबिल ब्याङ्क वरदान साबित भएको छ। रेमिटेन्स एकाउन्ट भनेर एउटा छुट्टै स्किममा हामीले खाता खोलेका छौँ। त्यो पनि हामी कहाँ छ। र यो चाहिँ कस्तो मेनली हजुरको भने मेन कोरिया जाने इम्प्लोइहरूको लागि जो चाहिँ नि भाषा परीक्षा पास गरेर इपिएस जब अन्तर्गत चाहिँ कोरिया जानुहुन्छ, उहाँहरूले चाहिँ जानु अगाडि चाहिँ उहाँहरूले ब्याङ्क एकाउन्ट खोलेर जानुहुन्छ ताकि उहाँहरूलाई त्यहाँ गएर पैसा पठाउन सहज होस् भनेर हजुरको चाहिँ नि त्यो उद्देश्यले यो गरिएको हो। अब उहाँलाई धेरैलाई चाहिँ यो चाहिँ सहज पनि भएको छ। यसले गर्दाखेरि उहाँहरू गएर अब कुनै उहाँले चाहिँ हुन्डी गर्नु जरुरी भएन, आफ्नो चाहिँ ब्याङ्क एकाउन्टबाट यहाँ पठाउन पाउनुहुन्छ होइन, त्यो गर्नुहुन्छ। अब कसैले चाहिँ पैसा बिचमा पठाउन सक्नु भएन भने फर्केर चाहिँ 2-4 वर्षपछि फर्केर आएर त्यो खाता एक्टिभ गरेर पनि चलाउनु भएको छ। त्यसले गर्दा यो चाहिँ नि एकाउन्ट चाहिँ बाहिर जाने वर्करहरूलाई राम्रो उपयोगी चाहिँ देखिएको छ। नबिल ब्याङ्क चाहन्छ निक्षेपकर्ताहरूको निक्षेपको सुरक्षा र आकर्षक प्रतिफल, लगानीकर्ताहरूको लगानीको सुरक्षा र उचित प्रतिफल, आर्थिक दृष्टिकोणले सम्पन्न समाज र राष्ट्र। थोपा थोपा पानीले समुद्र बन्छ। आजको सानो बचतले भविष्यको बलियो खम्बा तयार हुन्छ। नयाँ नेपालको नवनिर्माणमा नबिल ब्याङ्कले यी सबै कुरालाई चरितार्थ गर्न चाहन्छ। यसका लागि नबिल ब्याङ्क लिमिटेड सधैँ तयार नै छ। नबिल ब्याङ्कलाई मात्र खाँचो छ तपाईँको विश्वास र साथको। दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो जिज्ञासा पठाउन नभुल्नुहोला। अर्को हप्ता नबिल ब्याङ्कको अन्य शाखाको जानकारी सहित यहाँहरू माझ उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। साता तपाईँको शुभ रहोस्। नमस्कार।